ल गाइज है हामी चाहिँ फर्किन लाग्यो है। कस्तो भयो ब्रो? एकदम बवाल रमाइलो। सोल्टीलाई कस्तो भयो निश्चललाई? दामी भयो। तिमीलाई कस्तो भयो बाबु? प्युर बाइले मिसमा हानेको। ल गाइज है हामी फर्किरहेको। चाबी दिइसक्यो। हेर रेकर्ड अफ छैन अहिले। यो थिचेर फेरि आउनुहुन्छ होइन? हेर मैले अफ गरेको थिएँ। सोरे निश्चल ब्रो भन त। नगरकोटमा छौँ। वर्थलेस भ्यू टावर छ यो। कस्तो भन्नु पर्दाखेरि वर्थलेस किन? खासै भ्यू केही देखिँदैन। के देखिन्छ त ब्रो? योभन्दा दामी भ्यू हाम्रो होटलबाट देखिन्छ। हो हो तर बुटलको भ्यू हामीबाट देखिँदैन नि त। के तिमीले कहाँबाट देखिन्छ अरे? हाम्रो होटलबाट देखिन्छ। होटलबाट? यस ब्रो। ल ठिक छ भनिहाल्यो। हामी यता गएर छौँ है। आउट आउट तिनीहरू भेटिदिउँ। ए पकाउन केटाहरू दिएर भाइको है हिँड्न नसकेर अघि भाइको के भ्यू टावर के त हो त चढ्ने हो डराउँछ नि त यो लगाउने नि त। मलाई कस्तो दिनमा आयो यार केही देखाएको छैन भने वरिपरि भनेको यो मुलाले फेरि पुचे दोस्रोको एउटा डान्स देखाइदियो र हामी चाहिँ चढ्यो गाइस। म हातमा लिएर गइदिन्छु नि यसरी। चढै चढ ड्यान्स चढ है। बाँदर रुख चढ्नुको ठाउँमा फलाम चढिरहेछ। रुख चढ्नुको ठाउँमा बाँदर चढिरहेछ, फलाम चढिरहेछ। ड्यानिस पाण्डे हेर नसक्या। तिमीलाई त ग्राभिटीले खतरा तान्यो होला है। 9.8 × 2 ओ बाँदर हेर ग्राभिटीले ताने हेर हेर ग्राभिटीले तानिरहेछ सोल्टीलाई खतरा। राईले पक्रेको भयो होइन डढ्दाखेरि। टेन्सन हामी फर्केको होइन त? हामी फर्केको है। अब तिमीलाई कस्तो लाग्यो नगरकोट? दामी। ए भ्यू टावर चाहिँ मन परेन तिमीलाई त्यो के नै मनपर्छ र? त्यहाँ अर्को सोल्टी चिन्नु हेर्नु सक्छ। ल गाइस हामी चाहिँ नगरकोटबाट भर्खरै फर्केका छौँ। अगाडिको चाहिँ ड्यानिस पाण्डे हो। यसको नै हो गोप्रो चाहिँ। उसको भिडियो आएन अरे भ्लग बनाउँदाखेरि, त्यही भएर चाहिँ दायाँ बायाँ भएकोलाई चाहिँ गोप्रो दिँदैछ। उसको पनि राम्रोसँग बाइक चलाएको आओस् चाहिँ। हेर्नु है गाई चाहिँ मान्छेले कसरी बाइक चलाउँछ। चलाउनु त आउँदैन तर पनि भिडियो चाहिँ चाहिने अरे।
दुईजना केटाहरू चाहिँ अगाडि गइसकेछ तिनीहरूलाई के गर्नु पर्यो बाटो चाहिँ आज चिप्लो नै छ अघि बिहान पानी परे भएर यो अहिले घाम कहिले चाहिँ पर्नै छ पानी चाहिँ परेको छैन अब बेसी के हुन्छ पाखण्डी पानी गएर खानु चाहिँ पाखण्डमा चाहिँ बिहान खत्रै पानी परिरहेको थियो अब अहिले चाहिँ परेको छैन भनेर भनेको छ अब पानीले चाहिँ भेटोस् हामीलाई किनभने हामी कोहीसँग पनि रेनकोटै छैन त्यो चाहिँ मौसम राम्रो नै देखाइरहेको थियो काम नपाएर हर्न बजाइरहेको छ यो मान्छे चाहिँ फोटै मात्र खिच्नुपर्छ अरे यो मान्छे चाहिँ लास्ट भागी छ डोमिनार कुदाएर डुकाटी नै कुदा जस्तो गर्छ उसको दिदीबाट यता आउने भएको भएर अरे के भयो यहीँ खिच्ने हो फोटो ल यहीँ खिच्ने ल किन रोकेको भनेको त फोटो खिच्न पो रोकेको रे ल यसरी चाहिँ फोटो खिच्नु पर्यो अरे कसलाई हो यो निश्चल भन्नेलाई क्यामेराम्यान चाहिँ उता छ डानिस पाण्डे तिमी पनि खिच्ने हो कहाँ खिच्ने हो भएर भयो निश्चल यता हेर त तिम्रो रहर पुग्यो फोटो चाहिँ कस्तो आयो भने यो चाहिँ हाम्रो प्रवीण हो एकछिन अगाडि ओइ मलाई एउटा आइडिया चाहिँ आउँछ कस्तो आइडिया त्यहाँ टाइमर राख हैन प्रवीणको बाइकमा 4 जना बसेर खिच्दिने के कस्तो हुँदैन मुला के बाइक के घोडा हो मुला घोडा हो 4 जना बस्न मुला गोलमालमा छ नि त्यो 6 जना बसेर हुन्छ नि एउटा ल चाबी देऊ न एकपल्ट बल हुन्छ नि चाबी चाहियो रे टाइमर राख उता रोडमा माग्नेको हात जहिले पनि तल हुन्छ तल हुनु पर्यो अझ के चाबी देऊ न चाबी कहाँ छ त चाबी मेरो स्टार्ट हुँदैन नि त नि देऊ न मलाई ए हैन कर्नर हैन एकछिन देऊ एकपल्ट देऊ बीचमै राख न यता बीचमा ट्याक्कै बीचमा बाइक चाहिँ बीचमा हुने गरी के गर्नु खोज्या हो थाहा छैन अलि यता राख त रोड ल्याएर हात बाइकलाई हे हैन रोडमा नराख त्यही भएर भन्छ नि बुलेट बाइक भने बुलेट बाइक हो भन्छ कि खान्न नि आउँदैन रहेछ अहिलेसम्म बाइकहरूमा जहिले पनि किक हान्दा फेरि पहिला न्युट्रलमा ल्याउनु पर्छ भने थाहा छैन अझ त्यसो चलाउँछु बाइक पनि ल गाइस यस्तोले बाइक चलाउने रे अहिलेसम्म कसरी किक हान्ने थाहा छैन रहेछ न्युट्रल छैन भने ए बाबा न्युट्रल छैन सोल्टी पो अनि ब्याट्री सक्यो के को छैन अर्कोले चाहिँ यहाँ कसरी बाइक स्टार्ट गर्ने भने सिकाइरहेछ हे छोड दि तर जब बाइक स्टार्ट गर्न नआउने बाइक चलाउने रे फोटो खिच्ने रे अब चाहिँ ड्यानिस पाण्डेले ट्राई गर्ने रे एक सर्टमै स्टार्ट गर्छु भन्दैछ सकेनौ अझ सकेनौ स्टार्ट गऱ्यो है गर्न चाहिँ तर कसरी गरेको थाहा भएन अब जाने रे खै कहाँ जाने हो मान्छेलाई बुलेट बाइकमा फोटो खिच्न पर्यो रे जसलाई चाहिँ स्टार्ट पनि गर्न आउँदैन यसको अगाडि हो पसल डाउन हो बुलेटको ओए मुला साग यस्तो मान्छे नि बाइक चलाउने रे अहिलेसम्म एउटा बाइक स्टार्ट गर्न नआउने रहेछ है गाइस यो मान्छेलाई यो मान्छेहरूले सेल्फ मात्र भए भएर किक कसरी हान्ने भनेर सिक्दैछ है गाइज
ए सिका बाबु मसँग ए जान्ला चाहिँ कहाँ हो नि चल भिडियो बनाउनु पर्यो यसको एउटा ल है ल हेरौँ है कसरी चलाउँदो रहेछ त्यो मान्छेले बाइक त चलाउन अलिक फर्काउन सक्दैन है गाइज अनि मेरो एउटा रोडामा सुतेको छु ल इमरान के हो साहिल त्यो क्यामेरा भिडियो पाइदेऊ न यता राखिदेऊ न ब्रो यता राखिदेऊ न कहाँ गएर दिन थाल न होल्ड गर्ने बाइक थाम्नुपर्छ चारजना अगाडि बस्ने है उता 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 अगाडिबाट होइन उताबाट राख न साइडमा के चारजना माथि बस्ने गोलमाल जस्तो भने मैले त यहाँ मलाई यो सब झरेर यस्तो भएको छ गोलमा छोड्यो है त्यसो भए छोड्दै जाउँ हो हेर त तिमी बस्छ त पछाडि हेर हेर ड्यान्स मार्ने बित्तिकै हेर तर के हुन्छ ल देख्यौ नि हो ल ल सब बसिसक्यो ओइ मेरो डाइनेस ओइ एक्जाम पक्रियो यार के स्कुटर आउँछ नि खतरा हुन्छ थाकिसक्यो यार मलाई जाम उड्यो नि मेरो फोटो दिनु ज्याकेट दिनु तिमी ठिक हुन्छ भनेहरू ड्यानिस मेरो सिसा पुस्थ्यो साइड छोडी त सिसा पुस्थ्यो मेरो बाइकको है त्यतिकै हातले पुसेन हातले पुसेन हुन्छ अलिअलि ए टावर भिडियो यतापट्टि पनि पुस्tia भने जागो तिम्रो ल ल ल outside. अब अगाडिबाट खिच्छ शट हलमारी बस्ने दाम फुटाइसक्यो त्यो मुनिबाट राम्रो आउँदैन के होला नराम तिमी मेरो हेलमेट देऊ न पर्दैन हेलमेट छोड्यो गाडी आयो भने चाहिँ पास कस्तो छ ब्रो ठिकै छ त्यहाँ देखाउन त्यही भयो तपाईँ एउटा लास्ट हेलमेट लान्छु ओ यो चाहिँ बाबालाई छ प्रब्लम हिजोवाला एउटा हो खोइ 6 आएछ ल एउटा लास्ट है म त
भयो गरिदिउँ ब्यागमा हामी ब्याग खोइ मेरो हाम्रो चाहिँ फोटो सुटिङ सक्यो अब हामी सकिरहेको के ए ल हामी चाहिँ न्युट्रलमा जाने भयो गाइस स्टार्ट हो हाम्रो ब्रो न्युट्रलमा उल्टा गरेँ मैले हामी अझै पनि न्युट्रलमै हो है साहिल आइसक्यो निश्चल चाहिँ कहाँ हो निश्चल चाहिँ कुदेर भयो अरे साहिल यहीँ छ धुवा आइरहेको छ कि प्रवीण पोख ल चेन डढ्यो भने चेनमा ओइल हालेपछि त्यो ब्रेक सुट अडेको भित्र ब्रेक सुटबाट धुवा आएको मुला धेरै ब्रेक हानेर खै मोबिल छ हैन मोबिल तात्यो अनि मोबिलबाट टाइट क्या तातो रहेछ यार यहाँ छौ न अझ तिम्रो कुनै हुन्छ मेरो सुन्छ त्यहाँ त म त हातै पाक त्यसमा त मेरोमा छौ न ओ भाइ किन हिरो किन कुदाएको माथिबाट ल भाइ भाइ ल खाने हो हामी चाहिँ भक्तुर आइरहन्छ है गाडी अरू नि त आयो होला अब हामी बिस्तारै बिस्तारै